गाई ब्यायो ए हाम्रो गाईले कालो बाछी बाछो कि बाछी निकाल्दै छ जिब्रो टोकेको छ त बाछाले त आमा निकालौ न ओइ मोहन आइज बिचरा हेप्पी नारी दिवस आजको नारी दिवसमा नारी गाईले ब्याइन् बाछी होला तान्नु तान्नु आमा खुट्टामा समातेर अलिअलि तान्नु हो बिस्तारै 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 तान्नु तल खुट्टामा चाहिँ समाउनु कति राम्रो नि कति राम्रो अरे रे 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 उठ न भन्न ओए जान्ने हुन्छस् अलि यता खुट्टा निकाल यता खुट्टा समाते त यता टाउकोमा नछु यता खुट्टा ओहो माइ गड खुट्टा फर्क न मिला मुख सफा गर्दे त प्लास्टिकमा राख्दे मुख चाट्न दे गाईलाई छोड्दे कस्तो राम्रो बाछी ल्यायो यसको नाम ऐश्वर्या राखौँ है ऐश्वर्या ऐश्वर्या ब्याइन है आज नारी दिवसको दिन नारी नारी ओहो अले ले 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 उठ ब्याउने बित्तिकै अब उठ्न खोज्दैछ अरे मैले त भनेको नि कति आधै उठ्छ कि उठ्दैन यो अब सुत्केरीलाई यहाँ खाना पाक्छ कति राम्रो जन्मे हेर्न नारी जन्मे कि हेर भाइ हेर त भाइ केही गर्दैन मैले गीताको आमाले दिएँ मेरो गाई दुई म गीताका गाईहरूलाई मैले दुनै सकिनँ खाऊ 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 बुबु खाऊ जन्मिने बित्तिकै उभिन्छन् बुबु खाना खोज्दैछ खाऊ ऐश्वर्या खाऊ दुई दिन क्या ल बुबु पनि खायो अब त्यो भाँडो सेलाएर अगाडिपट्टि राखिदेऊ ल उता खान्छ दाना बसेर खान्छ पुरा सजिलो छ।